दर्शकबिन आजको मुख्य प्रमुख समाचारको साथमा म उपस्थित भइसकेको छु। सत्य तथ्य समाचारको लागि हाम्रो न्यूज नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नु होला। ल त दर्शकबिन आजको समाचार सुरु गरौँ। उपराष्ट्रपतिको चुनावको लागि उम्मेदवारी दिएका दलका उम्मेदवारको नामबाट चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनको लागि 4 जनाको उम्मेदवारी कायम भएको छ। निर्वाचन अधिकृतको कार्यालयले आइतबार अन्तिम नामावली प्रकाशित गर्दै 4 जनाको उम्मेदवारी कायम रहेको जनाएको हो। जनता समाजवादी पार्टीबाट उम्मेदवारी दिएका 2 जनाकै उम्मेदवारी कायम छ। उपराष्ट्रपति पदका लागि जसपाबाट रामसहाय प्रसाद यादव, प्रमिला कुमारी एमालेबाट अष्टलक्ष्मी साक्य र जनमत पार्टीकी ममता झाले उम्मेदवारी दिएकी छन्। जसपा र जनमत पार्टी सत्ता समर्थित 9 दलीय गठबन्धनमा आबद्ध छन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 को अन्तिम त्रिदेशीय श्रृङ्खला अन्तर्गत आइतबार युनाइटेड अरब इमिरेट्स UAE विरुद्ध कीर्तिमानी जित निकाल्दै नेपालले आउँदो 4 वर्षको लागि 1 दिवसीय मान्यता कायम राखेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको श्रृङ्खलाको आफ्नो 2रो खेलमा नेपालले UAEलाई 177 रनले हराएको हो। UAE विरुद्धको जित 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको अहिलेसम्मकै फराकिलो जित हो। मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको फिक्कल गाउँपालिका 4 कुई भिरमा आइतबार भएको यात्रुवाहक बस दुर्घटनामा परि 6 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता तथा प्रहरी नायब उपप्रेक्षक चिरञ्जीवी दाहालका अनुसार ओखलढुङ्गाको रुम्जाटारबाट काठमाडौँको लागि छुटेको 2X6596 नम्बरको बस दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा 3 पुरुष 2 महिला र 1 बालक रहेका छन्। दुर्घटनामा 30 जना घाइते भएका छन्। 8 जनालाई थप उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आज सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने भएका छन्। राष्ट्रपतिको कार्यालयले उनको शपथको लागि सोमबार दिउँसो 1 बजे विशेष समारोहको आयोजना गर्ने तयारी गरेको राष्ट्रपति विद्यादेवी भण्डारीका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिए। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। नवनिर्वाचित राष्ट्रपति पौडेललाई कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनेछन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख पौडेल यही 25 गते राष्ट्रपति पदमा निर्वाचित भएका हुन्। नेपाली फिल्म छक्कापञ्जाचारले मध्य पूर्वमा पहिलो सप्ताहान्त आक्रमक ओपनिङ गरेको छ। UAE, कतार, ओमन र बहराइनमा फिल्मको सप्ताहान्त अकुपेन्सी 100% देखिएको छ। गत शुक्रबारदेखि यो फिल्म ती मुलुकमा 50 पर्दामा रिलिज भएको हो। बलिउड र हलिउडको परम्परागत बजार मानिएको मध्य पूर्वमा छक्कापञ्जाचारलाई स्थानीय मल्टिप्लेक्स हलहरूले आकर्षक सङ्ख्यामा सोहरू दिएका छन्। 18 अडिटोरियम भएको दुबईको स्टार सिनेमाज मल्टिप्लेक्सले छक्कापञ्जालाई 1200 दिएको छ। यो सो सङ्ख्या उक्त हलमा रणवीर कपूर स्टार बलिउड फिल्म तू झुटी मे मक्कार भन्दा पनि उच्च हो। दुबईको भक्स सिनेमा मल्टिप्लेक्समा पनि फिल्मको अकुपेन्सी राम्रो देखिएको छ। UAEको राजधानी अबुधाबीको इलेक्ट्रा स्टार र ओस्कार सिनेमा मल्टिप्लेक्सले पनि 10-10 भन्दा बढी सो दिएका छन्। कतार, बहराइन र ओमनका हलमा समेत फिल्मको सप्ताहन्त ओपनिङ आक्रमक देखिएको फिल्मका मध्य पूर्व वितरक रमेश ढकालले जानकारी दिए। साउदी आरामकोले गत वर्ष 161 अर्ब 10 करोड अमेरिकी डलर बराबरको कीर्तिमानी मुनाफा आर्जन गरेको आइतबार जनाएको छ। एप्पल पछि विश्वकै 2रो महत्त्वपूर्ण कम्पनी आरामकोले साउदी सेयर बजारलाई दिएको जानकारी अनुसार सन् 2021 को 110 अर्ब अमेरिकी डलरको तुलनामा सन् 2022 को खुद आमदानी
46% ले बढेको छ। यस्तै सत्य तथ्य समाचारको लागि न्यूज नेपाल टिभीलाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।